फ्याक्ट चेकिङ नगरिकन लिगल के हो इलिगल के हो लले के भन्छ त्यस्तो कुराहरू थाहा नपाइकन चाहिँ हामीले बोल्नु पनि हुँदैन र कुनै पनि कन्ट्रीको नेसनालिटी भइसकेपछि तपाईँले आफ्नो देशका लजहरू के छन् प्रावधानहरू के छन् भन्ने कुराहरू बारेमा चाहिँ जानकारी राख्नु नै पर्छ यो पब्लिक स्पिकिङ सिक्ने भनेको अहिले कुनै पनि प्रोफेसनमा एकदमै काम लाग्ने कुरा हो नट जस्ट मिडियाको मान्छेलाई मात्रै पनि होइन सबै प्रोफेसनमा काम लाग्छ नि त हामीले बोल्नै पर्छ होइन जहाँ जहाँ बोल्नुपर्ने स्थिति छ र हामीले मान्छेलाई प्रुभ गर्नुपर्छ हामीले के कुरालाई सेल गर्नुपर्छ या कहिलेकाहीँ आफैलाई नै सेल गर्नुपर्छ डिप्लोमेसी जान्दैन थिएँ अहिले आएर केही हदसम्म डिप्लोमेसी पनि जानिसकेको छु सिकिसकेको छु होइन अनि मान्छेहरूसँग कहिलेकाहीँ अब एकदम ठाडो बोली आफ्नो ओपिनियन भनिहाल्नुपर्ने टाइपको थिएँ म अहिले आएर सायद कतिवटा कुराहरू आफैसँग पनि राख्छु होला त्यो उमेरको परिपक्वताले धेरै परिवर्तन पनि गर्दो रहेछ मलाई कहिले पनि चलचित्र क्षेत्रमा जाने त्यस्तो इच्छा चाहिँ थिएन खासै भन्नु भने हाम्रो बेलामा एकदमै अब्बल दर्जाका स्क्रिप्टहरू भएका मुभिजहरू र आफूले मन छुने कहानीहरू बिरलै पाइन्थ्यो र जसले पाउनुहुन्थ्यो उहाँहरूले एकदम राम्रो पाउनु भएको छ होइन अनि त्यो बेलाको कन्टेन्टहरू हेऱ्यो भने चाहिँ म त्यो फिल्म इन्डस्ट्रीको लागि सुटेबल छैन भन्ने जस्तो आभास हुन्थ्यो पक्कै पनि सर एकचोटि यहाँ आउनु न तपाईँ यता आउनुहोस् हामी यहाँ काम गर्दैछौँ अर्को सर यहाँ आउनु न ए भाइ काम गर काम कस्तो मान्छे नमान्ने यार भनेको मदन बहादुर नाउ यता नाउ भने यता नाउ किन नाउ यता नाउ न भने अरे नाउनु भने हत्या कस्तो तिम्रो भने चाहिँ किन नाउनु नाउ भने क्या कस्तो तिमी भनेको कुरा ले उता जानु हुँदैन के ल ले के गरे ऊ त्यो टावर छ नि त्यहाँ विकिरण भन्ने हुन्छ अरे होइन त्यसले मान्छेको स्वास्थ्यलाई नराम्रो असर गर्छ अरे क्या कसले भने हल्ला सुने जनताको स्वास्थ्यमा विकिरणले असर नगरोस् भनेर विश्व स्वास्थ्य संगठनले तोकेको मापदण्ड पूरा गर्दै टावर निर्माण गरेर सञ्चालनमा ल्याएको छ ढुक्क हुनुहोस् र दूरसञ्चार सेवाको उपभोग गर्नुहोस् हो नि संसारमा सबै देशहरूमा यस्ता टावरहरू हुन्छन् त्यहाँ पनि मोबाइल इन्टरनेट त्यहाँ पनि चल्छ हाम्रो देशमा पनि त्यस्तै त हो नि हट्यो यो टावरको विषयमा जुन मलाई एउटा भरम थियो नि आजदेखि त्यो भरम हट्यो अबदेखि हल्लाको पछि कहिले लाग्दैन तिम्रै पछाडि लाग्छ है Hello and welcome to another lively episode of Monday Blues with Subhash, powered by Coffee Baby and sponsored by Nepal Telecommunications Authority. Aajako episode is gonna be full of life, jasto लाग्छ because we have an amazing personality in the house. Because उहाँको बारेमा जति चर्चा गर्यो उहाँको बारेमा जति कुरा गर्यो it's very less. Like जान्न नै चाहनुहुन्छ अझै you want to know her in a close level, then without any further ado पहिला चाहिँ let me welcome our guest. उहाँ चाहिँ she has been Miss Nepal पनि पुगिसक्नु भएको छ. She has been representing Nepal in so many places and she has been running so many shows. अहिले पनि she has been running a show in different televisions पनि हैन. She is a personality mediaमा पनि एकदम strong personality मा उसिन्छ भने she is a doting mother as well. And without any further ado, let me welcome Mrs. Malvika Subba. Hello, ma'am. Hi, Subhash. Thank you for having me. You're welcome, ma'am. First things first, how's the office? राम्रो रहेछ एसी चाहिँ छैन जस्तो लाग्यो Yes, we do, but then यता रहेछ ओके आवाज आउँछ भनेर नचला जस्तो लाग्यो वेदर छिटो चेन्ज भएको छ नि त अहिले Oh yeah, right. Weatherको भन्दा पनि let's get to the things that we would want to talk about. I've been seeing your episodes in so many of the podcasts and everything. मैले सन्जय दाइको podcast पढेँ. I was very inspired by your कुराहरू अहिले जुन कुराहरू गरिरहेको थियो about whatever's happening right now अनि all this stuff that जुन problems भइरहेको छ त्यसको solutionsहरूको कुराहरू छ. अनि first thing चाहिँ I want to ask you is about your journey. I think you've become a Miss Nepal pani. And like first I know a lot of people might know about your journey and all, but then like in brief, like what was it like and how did you feel after Miss Nepal and all after you've been doing so many things? What would you want to look back and tell? म मिस नेपाल 2002 मा भएको that's almost 20 वर्ष अगाडि
त्यो बेलादेखि अहिलेसम्ममा म खासै मिस नेपालको बारेमा कुरा गर्न रुचाउँदिनँ किनभने त्यो एउटा टाइटल मात्रै हो र त्यो 20 वर्ष अगाडि भएको एउटा जर्नी सुरुवाती क्रम थियो त्योभन्दा अगाडि नै मैले मिडिया जोइन गरि नै सकेको थिएँ टेलिभिजनमा काम गर्थेँ म होइन तसर्थ त्यो एउटा जीवनको पाटो थियो तर त्योभन्दा पनि मेरो चिनारी चाहिँ एउटा मिडिया व्यक्तित्वको रूपमा नै म आफूलाई चिनाउन चाहन्छु टेलिभिजनमा काम गरियो थुप्रै एक्सपिरियन्सेसहरू बटुलियो इन्डियामा गएर पनि काम गरियो त्यसपछि फेरि फर्केर नेपालमा पनि धेरै विधाका कामहरू पनि गरियो रियल एस्टेटमा काम गरियो आफ्नो बिजनेस पनि चलाइयो म्यागजिन्सहरूमा पनि काम गरेँ होइन कर्पोरेट कम्पनीजमा पनि काम गरेँ तर फेरि फर्केर म मिडियामै गएँ किनभने मिडिया नै मेरो फर्स्ट लभ थियो प्रोफेसनली तर अब हामीले स्टार्ट गर्ने बेलामा र बिचको समयमा त्यति त्यो फाइनेन्सियली केपेबल नभएको कारणले गर्दाखेरि बिचमा मिडिया पनि छोडेको ब्याक टु मिडिया अब अहिले विगत 5 वर्षदेखि एकदम व्यापक रूपमा मिडियामा नै काम गरिरहेको छु र विगत 10 वर्ष या 15 वर्ष होला अझै धेरै भन्नुपर्दा विगत 5 वर्षदेखि चाहिँ ट्रेनिङमा धेरै फोकस गरिरहेको छु मैले त्यसरी नै आफ्नो दिनहरू बिताइरहेको छु Okay, so you've been working in your media as a media personality. You've been there since very long time, and अब अहिले पनि आउँदाखेरि 5 years जति भयो होला, I guess. हजुर Yeah. So how is it working in the media? Like हुन त there are so मैले many चाहिँ अब 2 दशकदेखिको भएको कारणले गर्दाखेरि चाहिँ विभिन्न प्रकारको च्यालेन्जेसहरू र विभिन्न प्रकारका वर्किङ स्टाइल्सहरू पनि देखेको छु नि त तसर्थ एउटा रोलर कोस्टर राइड नै भएको छ अहिले सबैभन्दा धेरै आफूलाई चित्त बुझ्दो कामहरू गरिरहेको र प्रोफेसनली काम गरेको चाहिँ म आभास महसुस गर्छु त्यो बेलाको फेजमा एक्साइटिङ चाहिँ छुट्टै थियो किन हामीले जे पस्के पनि नौलो हुन्थ्यो जे गरे पनि नयाँ हुन्थ्यो होइन अनि यङ ब्लड अनि भावनात्मक धेरै भइने त्यस्तो कुराहरूमा अनि त्यसपछि के चेन्जेसहरू ल्याउनु मन लाग्ने त्यस्तो खालको हुन्थ्यो प्यासन धेरै त्यो हुन्छ नि हाई धेरै हुन्थ्यो अहिले चाहिँ कस्तो छ भने कन्टेन्ट रिलेटेड एस्पेक्टहरूमा धेरै काम गर्न पाइएको छ होइन र डिजिटल एस्पेक्टमा पनि काम गर्न पाइएको छ दायरा परिवर्तन भएको छ इट्स लाइक डिफ्रेन्ट वर्ल्ड संसारै एकदम फरक जस्तो लाग्छ कि अहिले चाहिँ जुन तरिकामा like you see youngsters, a lot of youngsters people coming up into the media field or जोसुकै सेक्टर किन नहोस् होइन they're like कस्तो हुन्छ भने a lot of people have come up to me and they're like I cannot do it like I really cannot do it भनेर आउँछ and you there like you've seen so much in life you've been there in so many times होइन what's that one thing that kept you motivating that kept you alive मैले पनि मिडियामा धेरै फेजेसहरू देखेको छु जहाँ मैले गिभअप पनि गरेँ मैले केही वर्ष मिडियामा पनि काम गरिनँ एउटा चाहिँ फाइनेन्सियली आफ्नो इच्छाहरू फुलफिल गर्न नसकेपछि किनभने त्यस्तो पेएबल थिएन नि त मिडिया त सुरुमा अहिले आएर त छ होइन डेफिनेटली अहिले आएर सस्टेन गर्न सकिन्छ र त्यसैबाट सस्टेन भइ पनि रहेछ त्यो बेलामा वाट केप मी गोइङ वाज डेफिनेटली वेल विशर्सहरू र उहाँहरूले भन्नुहुने कुराहरू यहाँको कुराले यहाँको कामले हामी एकदम मोटिभेटेड छौँ हामी इन्सपायर्ड छौँ भने त्यही कुराले एकदम मन छुन्थ्यो कि अनि म यसो सोच्थेँ आई हेभ वान लाइफ टु लिभ होइन सो वाइ नट म किन आफ्नो जुन एउटा इन्ट्रेस्ट छ मेरो ट्यालेन्ट छ म त्यसलाई किन वेस्ट गर्ने बोल्नेमा नै मेरो स्पेसलिटी छ भनेदेखि मैले त्यही आवाजको माध्यमबाट कति धेरैजनालाई रिच आउट गर्नु कतिजनाको स्टोरिजहरू मैले अगाडि ल्याउन सक्छु जस्तो लागेर म फेरि मिडियामा फर्केर आएको And what is it like now because you've been running like various shows on various TV channels and plus you are there talking about what you love right so how is it like right now यस्तो छ अब मैले मेन स्ट्रिम भनेर कमर्सियल साइडमा जीवनसाथी पनि गरिरहेको छु र सँगसँगै फेरि तपाईँको सिरियस इस्युज भनेर यता LGBTIQ इस्युजका टिभी सोहरू पनि अगाडि लिएर आइरहेको छु होइन सो अनि सँगसँगै फेरि मोनिटरी वाइज पनि डिजिटल मार्केटिङमा पनि काम गरिरहेको छु सोसियल मिडियाको मार्फतबाट पनि अनलाइन प्लेटफर्मबाट पनि ब्रिटिश काउन्सिल जस्ता संस्थाहरूसँग काम गरेर वुमेन अफ द वर्ल्ड फेस्टिभलको कन्टेन्टहरू पनि क्रिएट गरिरहेको छु सो आई थिङ्क दिस इज लाइक द बेस्ट फेज अफ माई लाइफ बेस्ट फेज अफ माई करियर जहाँ मैले पैसा पनि कमाउन सकिरहेको छु प्लस आइ एम डुइङ वाट आई लभ डुइङ सो द्याट्स द बेस्ट कम्बिनेसन एभर That's great so far I think as far as I've researched I guess you did a movie pani wala if I'm not wrong so like what did you think like first matter yes you might have done the movie and all but then like after that did you think later ki I should
still continue media, or should I go pursue films? Like, did you have any dilemmas as such, त्यस्तो? मलाई कहिले पनि चलचित्र क्षेत्रमा जाने त्यस्तो इच्छा चाहिँ थिएन खासै भन्यो भने हाम्रो बेलामा एकदमै अब्बल दर्जाका स्क्रिप्टहरू भएका मुभिजहरू र आफूले मन छुने कहानीहरू बिरलै पाइन्थ्यो र जसले पाउनुहुन्थ्यो उहाँहरूले एकदम राम्रो पाउनु भएको छ होइन अनि त्यो बेलाको कन्टेन्टहरू हेऱ्यो भने चाहिँ म त्यो फिल्म इन्डस्ट्रीको लागि सुटेबल छैन भन्ने जस्तो आभास हुन्थ्यो पक्कै पनि धेरै नाम चलेका फिल्महरूकोबाट पनि अफरहरू त आएको थियो तर आई जस्ट कुन सी माइसेल्फ इन इट सो एकचोटि चाहिँ 2010मा होला सायद 2009-2010मा अफबिट सिनेमाको लागि अफर आएको थियो होइन विच वाज गड लिभ्स इन द हिमालयज अनि यो चाहिँ इन्डियन प्रड्युसर र नेपाली प्रड्युसर हामीले सुनिल थापा सरले बनाउने भन्ने कुरा भएपछि सानो रोल थियो एउटा आमाको रोल त्यो रोलबाट मैले मेरो फर्स्ट फिल्म गरेँ होइन त्यसपछि फेरि अर्को एउटा फिल्म आयो नवीन सुब्बा सरको गुड बाई काठमाडौँ भन्ने त्यो पनि एकदमै राम्रो स्टोरी थियो अनफर्चुनेटली त्यो अहिलेसम्म रिलिज पनि भएन गड लिभ्स द हिमालयज पनि बाहिरको फिल्म फेस्टिभलहरूमा गयो तर नेपालमा उहाँहरूले रिलिज गर्नु भएन गुड बाई काठमाडौँ पनि आई थिङ्क गत वर्ष उहाँहरूले डिफ्रेन्ट फिल्म फेस्टिभल्सहरूमा फाइनली आफ्टर 10 years अफ मेकिङ उहाँहरूले देखाउनु भयो अनि मलाई पछि के लाग्यो भने यो मेरो लागि होइन रहेछ जस्तो लाग्यो जस्तै म जुन सेटमा गएँ जुन तरिकाले काम हुन्थ्यो त्यो चाहिँ द्याट्स नट फर मी किनभने मिडियामा स्पेसली कुनै पनि एउटा स्पेसिफिक जनरमा काम गर्नको लागि पनि आफ्नो प्यासन र इन्ट्रेस्ट हुनुपर्छ त्यो अगाडि देखिनुको लागि मात्रै भए पनि गरेर हुँदैन नि त सो सर्ट प्रोजेक्ट्सहरू टेलिभिजनमा काम गर्ने एपिसोड वाइज सुट गर्ने त्यो मेरो पर्सनालिटीलाई सुट पनि गर्थ्यो र साथसाथै टेलिभिजन चाहिँ मेरो फर्स्ट लभ भएको कारणले गर्दाखेरि त्यो मलाई धेरै सजिलो पनि भयो एउटा फिल्म पनि बनायो हामीले हाउ फनी भन्ने मेरो एकदमै मिल्ने साथी निलु शेर्पासँग एक्जिक्युटिभ प्रड्युसरको रोल लिएर हामीले 2015मा त्यो फिल्म पनि बनायौँ सो अरू फिल्म्सहरू बनाउने इच्छा चाहिँ थियो तर अनफर्चुनेटली बिकज सी पास्ड अवे भेरी अर्ली त्यो कारणले गर्दाखेरि हामीले फिल्म लाइनमा मैले खासै प्रवेश गरिनँ म फिल्म लाइनबाट टाढा नै बसेँ त्यसपछि चाहिँ यस्तै अरू बरु कन्टेन्टहरू बनाउने डिजिटलको लागि बनाउने त्यस्तोहरूमा नै काम गरिरहेको छु सो लाइक यु हेभ सिन सो मेनी युथ्स लाइक कति धेरै युथ्सहरू चाहिँ दे हेभ बिन इन्सपायर्ड बाई यु एन्ड देयर सो मेनी पिपल आउट देयर वान्टिङ टु बी लाइक यु होइन मैले कतिजना साथीहरू पनि मेरो कतिजना साथीहरूसँग मैले कुरा गर्दाखेरि पनि म इफ यु वान टक अबाउट लोकल पिपलमा चाहिँ हुम आर यु इन्सपायर्ड भनेर सोद्धाखेरि त्यो लाइक मालविका म्याम भनेर भन्छ कि एभ्री वान एन्ड लाइक आई वुड लेट्स नट से आई वुड वान नो आई वुड वान लाइक आस्क यु कि वाट्स द्याट सिक्रेट अफ यु नो मेकिङ स्योर कि यु आर राइट देयर इन पिपल्स हार्ट हुन त यस इभन I'm inspired from you, honestly, भन्नुपर्दा होइन Thank you. But then, like, what is the secret of, you know, like, मान्छेहरूमा चाहिँ the first thing that comes is your name, okay? Like, whenever we talk about that. अब त्यो इन्टेन्सनली म यस्तो गर्छु उस्तो गर्छु यो मेरो सिक्रेट हो भने आई थिङ्क इट्स भेरी म ओपन बुकै छु मेरो प्रोफेसनली त आइएम अ भेरी ओपन बुक चेन्जिङ विथ टाइम्स समयअनुसारको परिवर्तन हुने कथाहरू नै लिएर आउने अगाडि र साथसाथै अडियन्सको कुराहरू पनि सुनिदिने अडियन्सहरूले प्रोफेसनली आफूबाट पनि के अपेक्षा राख्नुहुन्छ त्यो पनि एकदमै आफूले पनि ध्यान दिनुपर्ने हुन्छ किनभने अडियन्स बिना हामी कोही पनि होइनौँ होइन मिडियामा स्पेसली जो अगाडि पर्दा अगाडि काम गर्नुहुन्छ या पर्दा पछाडि पनि काम गर्नुहुन्छ होइन अडियन्स नै हो क्या सबैभन्दा ठुलो कुरा होइन उहाँहरूले गर्दा हामी बाँच्ने हो हामीले पैसा कमाउने हो सो समयअनुसारको परिवर्तन हुने र समयसँगै चल्दै जाने प्रोग्रेसिभ थिङ्किङ पनि चाहियो अभियसली ओपन माइन्डेड पनि हुनुपर्छ होइन र माग अनुसार समयको माग अनुसार डिजिटल एजमा हामी त्यसरी सँगसँगै चल्न सकेनौँ भनेदेखि त कुनै पनि कुरा पोसिबल नै छैन अहिले ट्रु अब कमिङ ब्याक टु अदर थिङ्स इफ यु लुक एट द करेन्ट सिनारियो राइट नाउ लेट्स गेट इन्टु अलिकति आई डोन्ट नो इफ यु वुड वान यु नो talk about it and all because like अहिलेको सिनारियोमा we see that a lot of people are not aware about so many things जस्तै let's say I think एक महिना अथवा 2 महिना अगाडि पनि a lot of people were like a lot of youths especially the youths they were at Baneshwar MCC मा त्यो protest गरिरहेको and when they were asked okay do you even know what MCC is भन्दाखेरि no we don't know we just came here to protest मात्र भनेर like what do you want to tell them because like they're not aware about so many things the youths are like, especially youths are like when they want to do something in their life like what would be that one thing you want to tell to them हाम्रोमा चाहिँ मैले एउटा कुरा हेरेको अब अहिले
सबैको लागि लागु त पक्कै पनि हुँदैन। कतिजना युवाहरू हुनुहुन्छ जो एकदमै जागृत हुनुहुन्छ, जो एकदमै नलेजेबल हुनुहुन्छ, उहाँलाई धेरै कुराहरू थाहा छ होइन। तर मलाई कस्तो लाग्छ भने यहाँ आगो बाल्ने मान्छेहरू, धुवा निकाल्ने मान्छेहरू पनि धेरै हुन्छ कि। त्यही भएर कुनै पनि न्युजको बारेमा पहिला आफूले हाम फालेर ओपिनियन दिनुभन्दा अगाडि हामीले कुन चाहिँ सही हो गलत हो भन्ने कुराहरूको बारेमा रिसर्च र पढाइ चाहिँ गर्नुपर्छ। द्याट इज भेरी इम्पोर्टेन्ट। मैले आफैले पनि सधैँ कुनै पनि न्युजको बारेमा सुरुमा प्रतिक्रिया दिइहाल्दिनँ। त्यसको के रहेछ त फ्याक्ट चेकिङ हामीले गर्नु पऱ्यो। अब जर्नलिजम पढेको मान्छे हामी मिडियामा पनि काम गर्छौँ होइन। फ्याक्ट चेकिङ नगरिकन लिगल के हो, इलिगल के हो, लले के भन्छ, त्यस्तो कुराहरू थाहा नपाइकन चाहिँ हामीले बोल्नु पनि हुँदैन। र कुनै पनि कन्ट्रीको नेसनालिटी भइसकेपछि तपाईँले आफ्नो देश का लजहरू के छन्, प्रावधानहरू के छन् भन्ने कुराहरूको बारेमा चाहिँ जानकारी राख्नु नै पर्छ। पढाइ आफ्नो ठाउँमा छ, लाइफ आफ्नो ठाउँमा छ होइन। तर यो कुराहरू जानकारी भएन भने हामीले कुनै पनि प्रोफेसनमा सायद हामीलाई काम गर्नु पनि गाह्रो हुन्छ कि। र नलेज लिनु पर्यो, त्यही नै भन्छु म त। अरू त आई हेभ नथिङ टु से मोर देन द्याट। Okay, so we'll still talk about many things in a while. So let's take a short break. We'll see you in the next session. के भो लौ नानी मेरो त फोनै हराएछ। हेलो त्यो तपाईँले अहिले कुरा गरिरहेको फोन त मेरो हो नि। त्यस्तो महँगो फोन पनि खसाउँदै हुनुहुन्छ? कहाँ हुनुहुन्छ तपाईँ अहिले? म अहिले यहाँ भ्रिकुटी मण्डपको गेटमा ठ्याक्कै बसिरहेको छु है। त्यहाँ लिन आउनुहोस् है। ल ल ल। हेलो म त यहाँ भिडकुटी मण्डपको आइपुगेँ त। तपाईँ कहाँ हो? खै गङ्गालाल हस्पिटलको गेटमा छु। त्यहाँ आउनु पाएन म। कहाँबाट गङ्गालाल हस्पिटल फेरि? तेरी 1 मिनेटमा है, तुरुन्तै फेरि गङ्गालाल हस्पिटलको गेट। हेलो ल म यहाँ गङ्गालाल हस्पिटलको गेटमा छु। तपाईँ कहाँ हुनुहुन्छ? म त यहाँ अहिले बनेपा आइपुगेँ होइन। बनेपा? फोन लिने बनेपा आउनुहोस् है। होइन के तालको मान्छे हो तपाईँ? ल तुरुन्तै 1 मिनेटमा। लौ न तुरुन्तै नजिकैको दूरसञ्चार कार्यालयमा गएर मोबाइल सेवा बन्द गर्नु पर्यो, नत्र दुरुपयोग गर्ला है भन्दिया छु मैले। सम्बन्धित दूरसञ्चार सेवा प्रदायकको कार्यालयमा गई सिम बन्द गरौँ र आफ्नो नाममा भएको सिमको दुरुपयोग हुन नदेऊ। Welcome back to Monday Blues with Subhash. We are still here with Malvika ma'am. So we were talking about so many other things. So one question I would want to ask you. You have been training people pani hola. हजुर। Right. So have you कस्तो मान्छेहरु थियो अहिले देख्छ लाइक ट्रेन गर्दाखेरि पनि त्यो ट्रेन्ड नहुने हुन्छ नि, लाइक अगाडि मात्र आएर ओके आई एम ट्रेन्ड बट देन पछाडि गएर still that same person who is not trained and all भन्ने जुन हुन्छ हैन, लाइक कस्तो खालको चाहिँ मान्छेहरु ट्रेन गर्दाखेरि you have seen? सो मैले काम गर्ने एज ग्रुप भनेको विशेष गरी 18 देखि 24 वर्षको युवाहरूसँग म गर्छु। धेरै छ कलेजेसहरूमा ब्याचलर्स लेभलकोसँग धेरै गर्छु र फ्यु मास्टर्स लेभलको गर्छु। यसमा पनि कोर्सेस फरक हुन्छ। जस्तै कसैले चाहिँ क्र्यास कोर्स 2 घण्टाको मात्रै आएर दिनुस् भन्छ। अब 2 घण्टामा व्यक्तित्व विकास, द्याट इज पर्सनालिटी डेभलपमेन्ट र पब्लिक स्पिकिङको क्लास लिएर कोही मान्छे परिवर्तन हुन्छ भनेर सोच्नु भनेको त मूर्खता नै हो। यो पब्लिक स्पिकिङको क्लास भनेको त ओभर द टाइम र विथ प्रोसेस कोही परिवर्तन हुने हो। र प्लस त्यो व्यक्तिले त्यो ट्रेनिङलाई कसरी लिन्छ, कसरी आत्मसात गर्छ, उसले के कुरा सिक्छ, के कुरा एब्जर्भ गर्छ र आफूमा कसरी इम्प्लिमेन्टेसन गर्छ भन्ने कुरा हो कि। किनभने यो अरू लेक्चर क्लास जस्तो होइन होइन। यसमा त त्यो मान्छेले पनि इक्वली पार्टिसिपेट गर्नुपर्छ। तर एक्सपिरियन्समा चाहिँ के छ भने धेरै जसो युवाहरू त्यो एज ग्रुपमा विशेष गरी अलिक साई इन्ट्रोभर्ट नेचरको गो गेटर धेरैजना हुँदैन, ओन्ली सर्टन पर्सेन्टेजमा मात्रै हुन्छ। र प्लस उहाँहरू कुन चाहिँ ब्याकग्राउन्डबाट आउनुभएको छ, उहाँहरू प्रिभिलेज ब्याकग्राउन्डबाट आउनुभएको हो कि कस्तो ब्याकग्राउन्डबाट आउनुभएको हो, त्यसले पनि उहाँहरूको कन्फिडेन्स लेभलमा धेरै नै फरक पार्छ। मैले अब एकदमै लङ क्लास लिने भनेको चाहिँ 14 दिनको 2 घण्टाको क्लासेसहरू लिनेमा चाहिँ कतिजना स्टुडेन्ट्सहरू परिवर्तन भएको पनि देखेको छु होइन। सो कुनै व्यक्तिसँग 1-on-1 सेसन्सहरू गरेर अब त्यसमा फेरि काउन्सलिङको पनि कुरा हुन्छ कि सुभाष। जस्तै ल तपाईँले यो कुरा सिक्नुपर्ने छ, भोलि तपाईँले यस्तो गर्नुहोस् भन्ने बित्तिकै नट नेसेसरीली त्यो मान्छेले त्यसरी नै पोजिटिभली लिन्छ भन्ने छैन नि त। राइट। सो त्यो मान्छेलाई पहिला त आफ्नो कुरा सुन्नलाई र आफ्नो कुरा आत्मसात गर्नलाई नै काउन्सलिङ गर्नुपर्ने हुन्छ। उसले किन चाहिँ लिन खोजिरहेको छैन, उसले किन डिफेन्सिभ भइरहेछ, उसले किन ब्लक गरिरहेछ भन्ने कुरा पनि बुझ्न जरुरी हुन्छ नि त। सो यसमा लेयर्स धेरै हुन्छ क्या यो खालको ट्रेनिङमा। अनि अलिक एक्जस्टिङ पनि हुन्छ, मेन्टली पनि फिजिकली पनि।
तर जसले चाहिँ एकदमै सिक्ने इच्छा राख्नुहुन्छ उहाँहरूमा चाहिँ धेरै नै परिवर्तन देखेको छु अनि सुरु भएदेखि र अन्त्यसम्ममा जसले आफैले नै इम्प्लिमेन्टेसन गरेर सिकिरहनु भएको छ उहाँहरूकोमा चाहिँ एकदम राम्रो परिवर्तन आउँछ अब सायद जसले चाहिँ त्यति राम्रोसँग लिन सक्नु भएन उहाँहरूले पछि गएर चाहिँ त्यो कुरा रियलाइज गर्नुपर्छ कि यो पब्लिक स्पिकिङ सिक्ने भनेको अहिले कुनै पनि प्रोफेसनलाई एकदमै काम लाग्ने कुरा हो नट जस्ट मिडियाको मान्छेलाई मात्रै पनि होइन सबै प्रोफेसनमा काम लाग्छ नि त हामीले बोल्नै पर्छ होइन जहाँ जहाँ बोल्नुपर्ने स्थिति छ र हामीले मान्छेलाई प्रुभ गर्नुपर्छ हामीले के कुरालाई सेल गर्नुपर्छ या कहिलेकाहीँ आफैलाई नै सेल गर्नुपर्छ त्यो भनेको चाहिँ फेरि आफूलाई बेच्ने होइन कि आफ्नो एउटा कन्सेप्ट र आइडियोलोजीलाई बेच्ने हो होइन नट फाइनेन्सियल ट्रान्ज्याक्सन नभए पनि कसैलाई कन्भिन्स गराउने हो नि त सो त्यसको लागि एकदमै काम लाग्ने कुराहरू हुन्छ अनि सबैजनाको फरक नै हुन्छ एक्सपिरियन्सेसहरू So recently, I think you did a training DAV school ma. हजुर कलेजमा गरिरहेको छु Okay. DAV school फेरि म 1 year पढेको पनि हो त्यो स्कुलमा. Like so, what was that training about? I see that. Public speaking MC workshop नै हो. So यो चाहिँ extensive workshop गर्छौँ हामीले अनि सबै स्टुडेन्ट्सहरूले चाहिँ कम्पल्सरी गर्नुपर्ने हुन्छ. यसमा उहाँहरूले ग्रुप टास्कहरूदेखि लिएर अनि आफ्नो कम्फर्ट जोनबाट निस्किने हो कि बेसिकली अनि हामीले अलिकति कम्पेयर गरेर हेर्दाखेरि बाहिरको विद्यार्थीहरू र हामी विद्यार्थीहरूमा कहाँ गएर के कुरामा फरक छ भन्ने कुरा चाहिँ यही बोल्ने कुरामा नै धेरै कन्फिडेन्स लेभलकोमा नै आउँदो रहेछ क्या फरक भनेको चाहिँ त्यो कारणले गर्दाखेरि उहाँहरूलाई त्यही कुराको बारेमा पनि काउन्सिलिङ गर्नुपर्छ कि तपाईँहरू जस्तो सुकै ब्याकग्राउन्डबाट आए तापनि आफ्नो कुराहरू राख्न सक्ने क्षमता चाहिँ हुनुपर्छ है भोलि गएर तपाईँ ब्याङ्ककै सिओ किन नहोस् या ब्याङ्कको म्यानेजर किन नहोस् तपाईँले आफ्नै स्टार्टअप किन तपाईँ चिया पसल नै खोल्नुहोस् न चिया पनि त बेच्न सक्ने क्यापासिटी त हुनु पऱ्यो नि त होइन जो बोल्न सक्नुहुन्छ अगेन एम्फसाइजिङ अन द्याट है सो एक प्रकारको त्यो कन्फिडेन्स लेभलको लागि पनि आइडियाजहरू चाहिन्छ अनि त्यसरी नै उहाँहरूलाई सहयोग गर्ने हो ओके सो वान थिङ द्याट मैले कतिजनालाई सोद्धाखेरि दे जस्ट गो टु द यङ्स्टर्स पार्ट होइन वाट माई क्वेसन राइट नाउ वुड बी इज लाइक वेन यु लुक एट यर सेल्फ वेन यु आर यङ टु नाउ लाइक अहिलेको मालविका र पहिलाको मालविकामा वाट आर द डिफरेन्स वाट वाज द चेन्जेस द्याट यु हेभ गट एन्ड लाइक वाट वुड यु वान से टु यर यङ्गर सेल्फ म यङ्गर सेल्फमा धेरै डिसाइसिभ थिइनँ होला धेरै कुराको बारेमा अनभिज्ञ थिएँ एक्सपिरियन्स थिएन जेनेरेसन पनि फरक भयो एउटा कुरा अर्को कुरा म एक प्रकारले साई र इन्ट्रोभर्ट चाइल्ड थिएँ तर पनि म एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा धेरै भाग लिन्थेँ त्यो हिसाबले चाहिँ म कन्फिडेन्स लेभल धेरै बढेको छ म अलिक स्ट्रङ फिल गर्छु भन्दैमा म 24 घन्टा स्ट्रङ भनेर त म भन्न चाहदिनँ होइन मानसिक स्वास्थ्य के हो मानसिक स्वास्थ्यको बारेमा कुरा गर्नुपर्छ कुनै कुराले नो भन्न जान्दैन थिएँ म मान्छेहरूलाई कन्भिन्स गराउन सक्दैन त्यो पावर क्यापासिटी थिएन अहिले आएर त्यो डेभलप भइसकेको छ डिप्लोमेसी जान्दैन थिएँ अहिले आएर केही हदसम्म डिप्लोमेसी पनि जानिसकेको छु सिकिसकेको छु होइन अनि मान्छेहरूसँग कहिलेकाहीँ अब एकदम ठाडो बोली आफ्नो ओपिनियन भनिहाल्नुपर्ने टाइपको थिएँ म अहिले आएर सायद कतिवटा कुराहरू आफैसँग पनि राख्छु होला त्यो उमेरको परिपक्वताले धेरै परिवर्तन पनि गर्दो रहेछ अनि अर्को कुरा भनेको चाहिँ सेन्सिटिभ हुनुपर्छ हामीले इन्क्लुजिभ हुनुपर्छ चाहे त्यो जातीय तहबाट होस् चाहे त्यो जेन्डरको कुराबाट होस् भन्ने कुराहरूमा धेरै ध्यान गइसकेको छ बुझकी भइसकेको छु धेरै कुरा परिवर्तन भएको छ सुभाष इट्स लाइक डिफ्रेन्ट पर्सन अल टुगेदर तर त्यो बेलाको एक प्रकारको जुन एउटा फाइस्टी नेचर होइन म यो गर्छु भन्ने अझै पनि छ म पहिला पनि एक प्रकारको केयरिङ पर्सन थिएँ म अहिले पनि केयरिङ पर्सन चाहिँ छु आफ्नो साथीभाइहरू यस्तो भनेपछि एकदम माया गर्ने मान्छे म पहिला पनि अहिले पनि त्यही नै गरेर हुन्छु त्यही नै हो सुभाष ओके सिन्स अब मिडियाको सेक्टर भन्ने बित्तिकै लाइक कस्तो हुन्छ भने कुनै केसेसहरूमा चाहिँ लाइक आधी कुरा लाइक फुल कुरै नसुनिकन पिपलले आफ्नो ओपिनियन दिन्छ विच इज लाइक आई थिङ्क फर मी स्पेसली मेरो केसमा पनि हेर्दाखेरि चाहिँ आई थिङ्क इट्स रङ जस्तो पनि लाग्छ होइन लाइक वाट इज योर टेक अन द्याट बिकज लाइक युजली फुल स्टोरी नै नसुनिकन आधी स्टोरीमै ल यो मान्छे गलत हो अथवा यो संस्था गलत हो भनेर भनिदिन्छ लाइक वाट्स योर टेक लाइक मैले अघि नै भनेको थिएँ नि लाइक फ्याक्ट चेकिङको कुराहरू होइन फ्याक्ट चेकिङ हामीले पनि गर्नुपर्छ अरूले पनि गर्नुपर्छ क्या अनि मिडियाले पनि दुवै साइड अफ द स्टोरी पनि ल्याउन सक्नुपर्छ वान साइड अफ द स्टोरी मात्रै राखेन जस्तै तपाईँको बाहिर इन्टरनेसनल न्युजहरूमा इफ यु रिड होइन वी रिच्ड आउट टु देम फर अ कमेन्ट भनेर भन्छ क्या बट दे रिफ्युज टु टक टु अस भन्छ सो द्याट इट सेल्फ इज फ्याक्ट चेकिङ भयो नि त
तर यहाँ चाहिँ वान साइड अफ द स्टोरी मात्रै प्रेजेन्टेसन गर्ने चलन पनि छ अनि अलिक सेन्सेसनलाइज अनलाइनको एस्पेक्टबाट हेर्दाखेरि धेरै कुराहरूलाई सेन्सेसनलाइज गराउने भाइरल ट्रेन्डिङ भन्ने जस्तो हाम्रो कस्तो हामी कुन मिडिया कुन दिशातर्फ गइरहेछ भन्ने पनि एउटा पिरको विषय पनि हो अब अहिले तपाईँले देखिरहनु भएको छ कतिजना युट्युबमा सञ्चालन गर्नु अनलाइनको व्यक्तिहरू पक्राउ परिरहनु भएको छ उहाँहरूलाई होइन केसेसहरू चलिरहेछ त्यो किन आयो त्यो पोइन्ट भन्दाखेरि एकदमै वाइल्ड भइरहेको थियो कि देयर वाज नो प्रावधान केही पनि थिएन मन पनि भइरहेको थियो त्यो कुनै न कुनै एस्पेक्टमा त्यसलाई अलिक कन्ट्रोल गर्नुपर्ने जरुरी पनि देखिएको थियो सो अनि त्यसले समाजलाई डिभाइड पनि गरिरहेको थियो कि कतिवटा कन्टेक्स्टमा सो इज इट मोर लाइक बायसनेस पनि चलिरहेको छ अहिलेको केसमा एक्ज्याक्टली सो सबैजना जान्ने बुझ्ने हुन्छ अडियन्स पनि नागरिकहरू पनि भन्ने जरुरी छैन नि त सो कसैलाई स्वे गर्ने कसैलाई एउटा ओपिनियनतिर लैजाने होइन इन्सपायर गर्ने त्यस्तो पनि हुनसक्छ होइन सो आफूले नै सचेत भएर फ्याक्ट चेकिङ गर्न जरुरी छ 3-4वटा मेजर न्युजहरूले के भनिरहेछ त के हो त रियालिटी भन्ने कुरा आफ्नो ओपिनियन फर्म गर्नुभन्दा अगाडि चाहिँ आई थिङ्क इट्स सुपर डुपर इम्पोर्टेन्ट स्पेसली इन द वर्ल्ड अफ डिजिटल एज जो हामी छौँ सोसियल मिडियाको जमानामा जहाँ कुनै पनि कुरा यति सजिलोले एउटा हामीले लेखेका केही शब्दहरूले कसैलाई सुसाइडल पनि बनाउन सक्छ होइन सो हामी चाहिँ त्यस्तो कुराहरूमा एकदम सचेत हुनुपर्छ कि राइट यु आर अ मदर लाइक if I'm not wrong, your son name is Rio, right? Like so far, I know Rio is still a child, but like, how has it been the journey of like taking care of Rio, making him stronger? How has the journey been? च्यालेन्जिङ पनि हो a lot of learning unlearning पनि छ किनभने एज अ पेरेन्ट अब सुरुमा त डेफिनेटली एक्सपिरियन्स त कति थिएन किताबहरू पढ्यो अनलाइन का आर्टिकल्सहरू पनि पढ्यो साथीहरूसँग पनि कुरा गर्यो एडभाइसहरू पनि लियो सुरुको 2-3 वर्ष त च्यालेन्जिङ नै रह्यो कसरी हेरविचार गर्ने कसरी उसलाई सेन्सिटिभ बनाउने कसरी उसलाई कम्युनिकेट गराउने भन्ने कुरामा च्यालेन्जेस थियो अनि अहिले चाहिँ इट्स सो मच बेटर होइन हामी गफ गर्छौँ हामी चित्त नबुझेका कुराहरूको बारेमा कुराकानी गर्छौँ उसलाई कुन इमोसन्सलाई कसरी डिल गर्ने स्पेसली एङ्गर अपसेट भयो भने ऊ डिसपोइन्टेड भयो भने वाट इज द राइट वे वाट इज द रङ वे डिसिजन उसको हुन्छ एट द एन्ड अफ द डे बाटो देखाउने हो होइन त्यस्तो कुराहरूमा चाहिँ च्यालेन्जिङ नै छ र हामीले त्यसलाई त्यसरी नै ट्याकल गर्दै आइरहेछौँ अदरवाइज लाइक इज एकदम सन्तोकी बच्चा छ इज भेरी फन टु बी विथ एकदम गुफी पनि छ कमेडी पनि गर्छ ऊ रमाइलो गर्नुपर्छ उसलाई अनि घुम्न जान खान यताउता मन पराउँछ सो इट्स बिन गुड सो फार ओके सो to alikati narrow down to what we're going to talk about is like as a mother obviously you said ki it's challenging yes I know like I've seen it from my mother pani haina it's challenging pani like but what's the best part when you're around with Rio like usanga hudaheri ko chai what's the best part that you see in yourself or in him I have a lot of patience now that's all I have to say आफ्नो बच्चा हुर्काइसकेपछि चाहिँ एकदम धेरै पेसेन्सको जरुरी हुँदो रहेछ सो सायद पहिला त्यति त्यो पेसेन्स थिएन ममा अनि एकदम पेसेन्स चाहिँ डेभलप भएको छ अनि सुन्ने ह्याबिट पनि डेभलप भएको छ किनभने उसले कहिलेकाहीँ 10-20 चोटि आमा मात्रै भन्छ सो जबसम्म मैले रेस्पोन्ड गर्दिनँ हजुर भन्दिनँ उसले आमा भनि नै रहन्छ क्या आमा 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 भनि नै रहन्छ क्या अनि उसको कुरा सुनिदिनुपर्छ अनि उसँग कम्युनिकेट गर्नुपर्छ होइन सो त्यसले एकदम पेसेन्स चाहिँ डेभलप हुँदो रहेछ मलाई चाहिँ भयो होइन सबैको एक्सपिरियन्स फरक हुन्छ मलाई चाहिँ भयो पेसेन्स इज द की एकदमै इट्स द की ओके सो कमिङ टु अलमोस्ट एन एन्ड अफ दिस टक what would you want to say to our viewers first things first just be who you are म त सबैलाई त्यही नै भन्छु be yourself आत्मविश्वास आफूमै राख्नुपर्ने हुन्छ हामीले सधैँ अरूको भर पनि गर्न सकिँदैन रियालिटी त लाइफको त्यो पक्कै पनि होइन बी हु यु आर बी योर सेल्फ सेल्फ लभ इज भेरी इम्पोर्टेन्ट र काम गर्नुपर्छ कमाउनुपर्छ पढ्नुपर्छ त्यो आफ्नो ठाउँमा छ बट एट द एन्ड अफ द डे आफ्नो मानसिक स्वास्थ्यको पनि एकदम ख्याल राख्नुपर्छ because without loving ourselves we'll not be able to love anything around us so that's very important true so the main thing here is like what is that like aileko time ma aera chai what is the key takeaway from all your journey what's that one key takeaway that you would want to tell to the people life is a constant struggle सधैँ लाइफ एउटै पनि हुँदैन
दुःखमा नआतिनु सुखमा नमातिनु भनेर भनेको हाम्रो आमाहरूले बुवाहरूले भन्नुभएको कुरा एकदम सही हो जस्तो लाग्छ। त्यही भएर र आफ्नो जर्नीमा आफूलाई सहयोग गर्ने मान्छेहरूलाई चाहिँ पक्कै पनि कहिले पनि नबिर्सिनु र धेरै फर्किएर पनि नहेर्नु। लाइफमा रिग्रेट बोकेर हिँड्यो भने चाहिँ अगाडि बढ्नु पनि गाह्रो हुन्छ। त्यही भएर 52-153 घुसा नखाइकन लाइफमा केही बन्न चाहिँ सकिँदैन। तर सधैँ आफ्नो पास्ट मिस्टेक्सहरूमा डुवेल चाहिँ गर्नु भएन, त्यसबाट सिकेर अगाडि बढ्नुपर्छ। So that brings us to the end of this episode. Thank you so much, ma'am, for your wonderful time. And I'm still starstruck at the moment because you're right there. And am I talking to you or am I talking to that media personality? Jasto pani tyo mind ma huncha kya? Because like when a normal person is actually talking to someone, agi मैले अफेयर कुरा गर्दाखेरि भने त्यो हुने रहेछ क्या, एउटा नर्भसनेस हुने रहेछ क्या. But then you've made it pretty easy, pretty interesting to talk. And thank you so much, ma'am, once again. Thank you so much. If you like this video, give it a like, comment down your beautiful thoughts, share garnu hola, and don't forget to subscribe to Aasha Times ko YouTube channel. त्यो subscribe button चाहिँ please थिचिनु होला. Subscribe एकदमै कम भइरहेछ, त्यो चाहिँ गरिदिनु होला. With this beautiful note that regrets बोकेर हिँड्नुहुन्न, let's end this episode right here. Thank you so much, everyone. Bye bye. हेलो, ए कृष्ण प्रसाद, तिमी मेरो घरमा त्यो फोन लिएर आऊ त. फोन भात खाने बेलामा किन बोलाउनु पर्यो होला? भात पुग्दैन फेरि. भात पुग्दैन भन्ने कुरा गर्छ. जेलको भात खान जानु पर्ने हुन सक्छ अहिले कुरा मिलेन भने. ए कृष्ण प्रसाद, आऊ बस. किन यस्तो हतार गरेर बोलाछ? के भयो? त्यो फोन ल्याउ त. फोन किन? आफ्नो नामको सिम अरूलाई प्रयोग गर्न दिनु हुँदैन क्या. एउटाले दुरुपयोग गर्दैछ, छोरालाई प्रहरीले बोलाए, त्यसैले मेरो नामको सिम मैले लिएँ, तिम्रो नामको फोन तिमी लिऊ. तिम्रो सिम मैले दुरुपयोग गर्छु होला त कहिले? तिमीले नगर्ला हो, तिम्रो उसले गरिदिला. टाउकोमा किन बोझ बोक्ने दिमागमा? ठिक छ, भान्सा गरेर जानुस् न. तपाईँ खानुस्. कटहरको तरकारी पकाएको छु. तपाईँ खानुस्. काका त रिसाएर जानुभयो. काका रिसाएर के भयो त? सिमको दुरुपयोग गर्दै भने अरू रिसाउँछन्. आफ्नो सिम आफै मात्र प्रयोग गरौँ.